पशुपतिनाथको जलहरीबारे माओवादी केन्द्रका सांसदको अभिव्यक्ति संसदको रेकर्डबाट हट्ने भएपछि प्रतिनिधि सभाको अवरोध अन्त्य, नीति तथा कार्यक्रममाथि छलफल जारी। महाधिवेशन भएको 2 वर्ष नपुग्दै काङ्ग्रेसभित्र नेतृत्वको कार्यशैलीलाई लिएर असन्तुष्टि बढ्दै पार्टीभित्र शुद्धिकरण गर्नुपर्ने भन्दै जिल्ला तहमै अभियान सुरु। प्रधानमन्त्री दाहालले आगामी जेठ 17 गतेबाट सुरु गर्ने भारत भ्रमणको औपचारिक घोषणा, भारतीय समकक्षी मोदीसँग जेठ 18 गते छलफल हुने तय। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानद्वारा सरकारलाई वार्तामा आउन प्रस्ताव। र ए डिभिजन लिग फुटबलको जारी सिजनमा उपाधि होडमा रहेको मच्छिन्द्र र जावलाखेल क्लबलाई अर्को धक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सूरज। समाचार अब विस्तारमा। पशुपतिनाथ मन्दिरको जलहरीको विषयमा सत्तारूढ माओवादी केन्द्रका सांसदले दिएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी एमाले गरेको अवरोध प्रमुख दलहरूको सहमतिपछि अन्त्य भएको छ। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जलहरीको विषयमा दिएको विवादास्पद अभिव्यक्ति संसदको रेकर्डबाट हट्ने भएपछि संसदको अवरोध खुलेको हो। प्रतिपक्षी एमाले तथा सत्तारूढ माओवादी केन्द्र र कांग्रेसबीच भएको सहमति अनुसार सभामुख देवराज घिमिरेले सांसद दाहालको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको छ। मिति 2080 जेठ 10 गते आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा माननीय सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। सांसद दाहालले एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा पशुपतिनाथ मन्दिरमा सुन भनेर पित्तल राखेर भ्रष्टाचार भएको अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्तिको विरोधमा एमाले सदनमा अवरोध गरेको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले पशुपतिनाथ मन्दिरको जलहरी राख्ने विषय पशुपति विकास कोषको जिम्मेवारीमा रहेकाले यस विषयमा विपक्षी दलको नेतालाई जोड्न नहुने बताउनु भएको छ। एमालेको माग अनुसार संसदमा धारणा राख्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरी बारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषय बारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। संसदको अवरोध हटेपछि अहिले सरकारको नीति तथा कार्यक्रममा सांसदहरूले धारणा राखिरहेका छन्। सांसदहरूले राखेको धारणामा प्रधानमन्त्री दाहालले जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रिया सुरु हुँदैछ। नीति तथा कार्यक्रममा आधारित भएर सरकारले आगामी वर्षको लागि पर्सि जेठ 15 गते नयाँ बजेट ल्याउनेछ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। काङ्ग्रेसमा महाधिवेशन सम्पन्न भएको झण्डै 2 वर्ष पुग्नै लाग्दा पार्टीभित्र विवाद र असन्तुष्टिका स्वरहरू बाक्लिन थालेका छन्। 2078 मङ्सिर अन्तिममा सम्पन्न 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा शेरबहादुर देउबा निर्वाचित भएका थिए। यही बीचमा काङ्ग्रेस चुनावबाट मुलुकको पहिलो शक्ति बने पनि आन्तरिक विवादको श्रृङ्खला रोकिएको छैन। राष्ट्रिय राजनीतिमा कतिपय विषयमै काङ्ग्रेसभित्रबाट फरक मत र धारणा प्रकट भइरहेका छन् भने पार्टीभित्र शुद्धिकरणका लागि भन्दै पदाधिकारीदेखि केन्द्रीय समितिमा रहेका नेताहरूले छुट्टा छुट्टै अभियान सञ्चालन गर्न थालेका छन्। पटक पटक भाका सार्दै 2 वर्ष अघि सम्पन्न महाधिवेशनले नयाँ नेतृत्व पाए पनि पार्टीभित्र आन्तरिक विवाद र गुटगत राजनीति अन्त्य गर्न सकेको छैन। सामान्यतया महाधिवेशनपछि पार्टीले गति लिने विश्वास गरिन्छ, किनकि नेतृत्व नयाँ आउँछ, सांगठनिक संरचनाले मूर्त रूप लिन्छन् भने पार्टीभित्रका आन्तरिक संरचनाहरू चलायमान हुन्छन्। तर यो 2 वर्षमा कांग्रेसको हकमा त्यसो हुन सकेको देखिँदैन। विधान अनुसार पार्टीको सबै तहमा भातृ संस्था, विभाग, समिति, विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसकेको
सक्नुपर्ने उल्लेख छ। तर आन्तरिक गुटगत राजनीतिका कारण महाधिवेशन सम्पन्न भएको 2 वर्ष पुग्ने लाग्दा पनि कांग्रेसले अझै भ्रातृ तथा शुभेच्छुक संस्थालाई चलायमान बनाउन नसकेपछि विवाद बढ्दै गएको छ। पार्टीभित्रको बढ्दो असन्तुष्टिका बीचमा नेतृत्व परिवर्तनको विषय जोरदार उठिरहेको छ। कांग्रेसभित्र विभिन्न खेमामा विभाजित नेताहरू अन्तिम विकल्प नेतृत्व बदल्ने मिशन नै हो भन्नेमा पुगेका छन् भने कतिपय नेता आन्तरिक गृह कार्यमा जुटिसकेका छन्। साथै प्रदेशमा कांग्रेस शुद्धिकरणको अभियान सुरु गरेको एउटा समूहका नेता गुरु घिमिरेले पार्टीलाई पुनर्जागरण आवश्यक रहेको सुनाउँछन्। उनले भने 1.5 वर्षदेखि चाहिँ नीतिविहीनतामा पार्टी चलिराखेका छ। विधि र पद्धतिलाई हामीले चाहिँ बेवारिसे बनाएका छौँ। पार्टीको निर्णय प्रक्रिया अपारदर्शी छ। सरकारमा जान्छौँ, हाम्रो कार्य सम्पादन राम्रो हुँदैन। पार्टीको वर्किङ चाहिँ स्टाइल चाहिँ परम्परागत छ। पार्टीभित्रका नेताहरूको बिचमा सुमधुर सम्बन्ध छैन। केन्द्रीय समितिको बैठक बस्दैन नियमित रूपबाट। त्यसपछि भातृ संस्थाहरूको लथालिङ्ग अवस्था छ। यस्तो बेलामा चाहिँ हामीले चुनौतीहरूसँग जुझ्न सक्ने पार्टीकता बोध गरेर यो अभियान हामीले प्रारम्भ गरेको। पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खानलाई पार्टीबाट निलम्बन गर्ने आवाज उड्दै गर्दा मौन देखिएको नेतृत्वमाथि संस्थापन इतर समूहको चर्को असन्तुष्टि छ भने महामन्त्री गगन थापा लगायतको अर्को समूह सभापति शेरबहादुर देउबाको कार्यशैलीको विरोधमा संगठित भइरहेको छ। पार्टीभित्र थुप्रै आन्तरिक मुद्दाहरू अल्पत्र परेको अवस्थामा भुटानी शरणार्थी प्रकरणले अर्को विवाद थपेको हो। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बहानामा भ्रातृ तथा शुभेच्छुक संस्थाको अधिवेशनलाई अन्यलमा राखेको कांग्रेसले 2078 फागुन 3 गते सबै भ्रातृ संस्थालाई स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आएको मितिले 3 महिनाभित्र केन्द्रीय अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी सभापति देउबालाई दिएको थियो। सोही अग्राधिकार पाएका सभापति देउबाले आफू निकट मानिने नेताहरूलाई 5 भ्रातृ संस्थामा नियुक्त गरेका थिए। सोही म्यान्डेट पाएका 5 भ्रातृ संस्थाले अहिलेसम्म अधिवेशन गर्न सकेका छैनन्। संस्थापन इतरका नेता सहमहामन्त्री जीवन परियार नेतृत्वप्रतिको धैर्यताको बाँध फुटेकाले नयाँ विषय उठेको तर्क गर्छन्। पार्टीको केन्द्रीय समितिमा औपचारिक रूपमा अनौपचारिक रूपमा नेतृत्वलाई घचघच्याउने काम बारम्बार भएको छ। त्यस कारणले यति गर्दा गर्दै पनि जुन खालको एउटा नतिजा आउनु पर्थ्यो त्यो आउन नसकेका कारणले गर्दा यस्ता विचारहरू आइरहेका छन्। उसो त कांग्रेस नेतृत्वलाई यसअघि चुनावमा गठबन्धन गरेको विषयमा निकै आलोचना भएको थियो। आफ्नै बलबुतामा स्थानीय प्रदेश र संघको निर्वाचनमा जानुपर्ने आवाज उठेका समय सभापति देउबाले गरेको निर्णय निकै आलोचित नभएको होइन। तिनै तहको निर्वाचनमा पहिलो पार्टी बनेको कांग्रेसको हातबाट सरकारको बागडोर फुस्किएको विषय अहिले पनि नेतृत्वभित्र आन्तरिक कलहको मुख्य जड बन्ने गरेको छ। नेता प्रदीप पौडेल पार्टीभित्र बढ्दै गएको असन्तुष्टिलाई नेतृत्वले तत्काल मेटाउन आवश्यक रहेको सुनाउँछन्। अब नेतृत्व यसरी नै जाने हो भने त पार्टी सच्चिने अवस्था हुँदैन। नेतृत्व परिवर्तन नगरिकन नसच्चिने हो त भन्ने निष्कर्षमा पुग्नु पर्ने अवस्था आयो भने त विशेष अधिवेशनको कुरा पनि छलफलमा अगाडि बढ्न सक्छ। त्यसैले नेतृत्वले त्यो कुरा समयमै बुझेर करेक्सन गर्ने बाटोतिर जान आवश्यक थियो। जो पनि समयमा हुन नसकेपछि झन असन्तोष बढ्ने, टीका टिप्पणी हुने परिस्थिति बढ्दै जान्छ। संसदीय अङ्कगणितमा बलियो देखे पनि पछिल्लो समय कांग्रेस आन्तरिक रूपमा त्यति नै कमजोर बन्दै गएको टिप्पणी भइरहेका छन्। नेतृत्व हस्तान्तरण र पुस्ता परिवर्तनको एजेन्डा बनाएर पदाधिकारीमा चुनाव जितेका अधिकांश नेताहरू अहिले जिम्मेवारी विहीन जस्तै छन्। अहिलेको आवश्यकता नेतृत्व परिवर्तन मात्रै नभई बदलिदो परिस्थिति अनुसार कांग्रेसलाई लैजानुपर्ने माग बढेको नेताहरूको बुझाइ छ। कांग्रेस नेता डाक्टर डीला संग्रौला नेतृत्व परिवर्तनको एजेन्डाले मात्रै अहिलेको अवस्थामा माथि उठ्ने सम्भावना नभएको सुनाउँछिन्। उनी भन्छन्, शेरबहादुर पार्टी सभापति, महामन्त्री, उपसभापतिज्यूहरू पनि हुनुहुन्छ। सहमहामन्त्रीको यत्रो 14 जनाको जम्मूपति पनि छ। तर गुनासो पनि आइराखेको छ। ती भित्र छिटो केन्द्र समितिको बैठक गरेर के कति कमजोरी छ त्यसलाई सुधारेर लैजानु पर्छ भन्ने। कांग्रेस संस्थापन पक्षका नेताहरू भने अहिले पार्टी नेतृत्वको परिवर्तनको विषय उठाउनुको अर्थ कार्यकर्ता माझ पानीमाथिको ओभानो बन्न खोज्ने प्रयास मात्रै भएको दावी गर्छन्। सभापति देउबाले गर्ने सबै निर्णयहरू केन्द्रीय तहबाट हुने भएकाले नेतृत्वलाई दोष लगाउन गलत हुने उनीहरूको भनाइ छ। सहमहामन्त्री फर्मुला मन्सुर पार्टीमा विचार राख्ने स्वतन्त्रता भएकाले सबैले त्यसको उपयोग मात्रै गरेको तर्क गर्छन्। उनले भने, सबै सदस्यहरूलाई, सबै पदाधिकारीहरूलाई आफ्ना विचारहरू राख्ने आजादी छ। मूल कुरा के भने पार्टीले पुरै विषयमा आफ्नो मत बनाउने कुरा जुन छ त्यो नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति, कार्य समितिको बैठक हुन्छ, छलफल हुन्छ, सबैको विचारहरू त्यहाँ आउँछन्। जुन पनि विषयका कोही पक्ष हुन्छन्, विपक्ष हुन्छन्, त्यो सबै कुराहरूलाई छलफल गरेर त्यो निर्णय पार्टीले गर्छ। त्यो पार्टीको विचार।
स्थानीय तहमा 13,773 सिट जितेको कंग्रेसले प्रदेशमा 105 सिट हात पार्यो। प्रतिनिधि सभामा अहिले 88 सिट सहित पहिलो दलका रूपमा रहँदा कंग्रेसले प्रदेशमा 3 मुख्यमन्त्री र केन्द्रमा उपप्रधान सहित 7 मन्त्रालयको नेतृत्व गरिरहेको छ। तर कंग्रेसभित्र सन्तुष्टि भने छैन। संघीय निर्वाचनमा नयाँ दलको उदय र उपनिर्वाचनमा फेरिएको मतले कंग्रेसभित्र संशय बढ्दो छ भन्छन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। परिवर्तन गर्छु भन्ने शेरबहादुरको विकल्प मात्रै त रूपान्तरण होइन, के को रूपान्तरण गर्ने? पार्टीभित्र चाहिँ निर्णय प्रक्रियाको, प्रशिक्षण तहको तौर तरिकाको नेतृत्व कस्तो नेतृत्व खोजेको हो, त्यो सब कुराहरू त छैन नि थाहा। कांग्रेसको चाल ठिक छ न, कांग्रेसको चरित्र ठिक छ अहिले न, यसको चाहिँ देखाउन लायक चेहरा छ नेतृत्व पनि। तीनटै चाहिँ परिवर्तन नगरिकन कांग्रेसले अब भोलिको दिनमा अहिलेको उसमा चाहिँ फेस गर्न सक्दैन। कंग्रेस भित्रको देखा परेको असन्तुष्टि र आक्रोश नयाँ होइन। विगतमा पनि यस्तै विवादको श्रृंखला कंग्रेसले पटक पटक बिहोरेको छ। चुनावबाट पहिलो शक्ति बनेको अहिलेको अवस्थामा कंग्रेस भित्रको विवाद र असन्तुष्टिले राष्ट्रिय राजनीतिमा उसको भूमिका कमजोर बन्न सक्ने चिन्ता समेत पार्टी भित्रैबाट व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी जेठ 17 गतेबाट सुरु गर्ने भारत भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले आज छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै जेठ 17 गतेदेखि 20 गतेसम्म हुने 4 दिने भ्रमणबारे जानकारी दिएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जेठ 18 गते भेटघाट गर्नुहुनेछ। त्यस्तै भ्रमणका क्रममा दाहालले भारतीय राष्ट्रपति र उपराष्ट्रपतिसँग समेत भेटघाट गर्ने तय भएको छ। प्रधानमन्त्री दाहालले नयाँ दिल्लीमा हुने नेपाल भारत बिजनेस समिटलाई सम्बोधन समेत गर्नुहुनेछ। त्यस्तै काठमाडौँ फर्किनु अघि प्रधानमन्त्री दाहालले जेठ 20 गते मध्य प्रदेशको केही स्थानमा भ्रमण गर्ने तय भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको रूपमा दाहालले चौथो पटक भारतको भ्रमण गर्न लाग्नु भएको हो। यसैबीच भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्रीको भ्रमणले दुई देशबीचको द्विपक्षीय समझदारीलाई गति दिने बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको आन्दोलनलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरमा अनिश्चितकालीन निषेधित क्षेत्र तोकेको छ। भोलिदेखि प्रदेशको बजेट अधिवेशन सुरु हुने भएपछि सुरक्षालाई ध्यानमा राख्दै प्रशासनले विभिन्न क्षेत्रमा निषेधित क्षेत्र तोकेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रशासनले बिहान 6 बजेदेखि लागू हुने गरी पूर्वमा देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल चोकसम्म, रोड शेख चोकदेखि दक्षिण जतुवा चोक, मुख्यमन्त्री र प्रदेश प्रमुखको कार्यालय तथा निवास वरिपरि 300 मिटरसम्म, दाँफेक चोकदेखि पूर्वको क्षेत्रमा निषेधित क्षेत्र तोकेको हो। विरोध धरना जुलुसको आयोजनाले शान्ति सुरक्षामा असर पर्न सक्ने भन्दै प्रशासनले जिल्ला सुरक्षा समिति मोरङको निर्णय अनुसार सो क्षेत्रहरूमा निषेधित क्षेत्र तोकिएको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताउनुभयो। स्थानीय तह निर्वाचन भएको 1 वर्षभित्र दाङका स्थानीय तहले विभिन्न नमुना कामहरू गर्ने प्रयास गरेका छन्। कतिपयले नियमित कामलाई निरन्तरता दिएका छन् भने कतिपयले नयाँ तरिकाले काम गरिरहेका छन्। अधिकांशको प्राथमिकतामा सडक, सिँचाइ, कृषि, पशुपालन, शिक्षा र स्वास्थ्य क्षेत्र परेका छन्। तर स्थानीयवासी भने आफ्नो समस्या समाधान हुनेमा ढुक्क देखिँदैनन्। दाङ सहकर्मी दुर्गालाल केसीको रिपोर्ट। स्थानीय तह निर्वाचन भएको 1 वर्ष बितेको छ। 1 वर्षमा दाङका स्थानीय तहले विभिन्न नमुना कामहरू गर्ने प्रयास गरेका छन्। कतिपयले नियमित कामलाई निरन्तरता दिएका छन् भने कतिपयले नयाँ तरिकाले काम गरिरहेका छन्। अधिकांशको प्राथमिकतामा सडक, सिँचाइ, कृषि, पशुपालन, शिक्षा र स्वास्थ्य क्षेत्र परेका छन्। 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका गरी 10 स्थानीय तह रहेको दाङमा जनप्रतिनिधिले ठाउँ र परिवेश अनुसार फरक फरक खालका कामहरू गरेका छन्। ग्रामीण क्षेत्रमा सडक विस्तार, सडकको स्तर उन्नति, मेट्रो अस्पताल सञ्चालन, मेट्रो कलेज सञ्चालन, तुलसीपुर ट्रेड टावर निर्माण लगायतका नयाँ कामहरू गरेको तुलसीपुर उपमहानगरपालिका प्रमुख टेकाराम खड्काले बताउनुभयो। 26वटा कालोपत्रेको सडकहरू सम्पन्न भयो। अब बाँकी 11वटा सडकहरू कालोपत्रे हुन बाँकी छ। टरीगाउँ विमानस्थलको डिपिआर सम्पन्न गर्ने काम र हाम्रो सहजीकरण भयो। हामीले शौचालय, इन्धन डिपो निर्माण र सडक निर्माण गरिदिने कामहरू हाम्रो तर्फबाटै तुलसीपुरले गर्यो। ट्रेड टावर निर्माणको काम सुरु भइसक्यो। त्यसको चाहिँ अब
हामीले हाम्रो अगाडि चाहिँ एउटा बहुउद्देश्यमूलक चाहिँ ट्रेड टावर निर्माण भएको छ। ग्रामीण क्षेत्रमा महिलाको स्वास्थ्य अत्यन्त जोखिम अवस्थामा रहेकाले त्यसको सुधारका लागि विभिन्न कामहरू गरिरहेको घोराई उपमहानगरपालिका उपप्रमुख हुमा कुमारी ढिसीले बताउनुभयो। पाठेघर खस्ने समस्या बढी भएकाले यस सम्बन्धी सचेतना र निःशुल्क उपचारको कामलाई गाउँ गाउँमा पुर्याइरहेको उहाँले बताउनुभयो। हामीले पाठेघर क्यान्सर भएर राज्यले दिने 2 लाखको सेवा सुविधा प्लस आफ्नो घरको सम्पत्तिको खोलो बगाएर अनि त्यो परिवारलाई फेरि टुरो बनाउने र आफूले पनि आफ्नो उमेर नपुग्दै जवानीमै ज्यान गुमाउनु पर्ने भएको हुनाले यो कुरालाई न्यूनीकरण गर्नको लागि घोरै उपमहानगरपालिका तपाईँको बीचमा पाठेघरको चेक जाँच गर्ने अवेरनेसको कार्यक्रम लिएर तपाईँको बीचमा हामी आइराखेका छौँ। अहिलेको मुख्य समस्या आर्थिक मन्दी भएकाले यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा महत्त्वका साथ काम गरिरहेको घोरै उपमहानगरपालिका प्रमुख नौरलाल चौधरीले बताउनुभयो। धेरै उद्योगी व्यवसायीहरू व्यापारबाट पलायन हुने अवस्था आइरहेकोले उद्योग वाणिज्य सङ्घसँग समन्वय गरी व्यवसायलाई कसरी टिकाइराख्ने भन्ने बारे योजना बनाएर काम गरिरहेको उहाँको तर्क छ। नगरपालिकाको माध्यमबाट कसरी यहाँका नागरिकहरूलाई कसरी यहाँका व्यवसायीहरूलाई उद्यमीहरूलाई बचाउन सकिन्छ, आर्थिक मन्दी कतिसम्म जाला, हामीले यस विषयमा छलफल आन्दोलन गरेनौँ नि त। कति वर्षपछि हाम्रो यो रिकभर होला र मान्छेको क्रय शक्ति बढ्ला, यहाँ व्यापारमा चहल पहल आउला, यो मुख्य विषय हो। विकासमा जनसहभागितालाई महत्त्व दिँदै कम खर्चमा विकास निर्माणका काम राप्ती गाउँपालिकाले गर्दै आएको छ। बजेट कम भएको अवस्थामा पनि जनतालाई अपनत्व महसुस गराई विकासमा सहभागी गराएर प्रभावकारी तरिकाले काम गरिरहेको राप्तीका अध्यक्ष प्रकाश विष्ट बताउनुहुन्छ। हरेक विकास निर्माणका योजनामा हामीले सकेसम्म जनताको सहभागिता लिएर चाहिँ विकास गर्ने योजना पनि बनाएका छौँ। त्यसो भयो भने विकास पनि दीर्घकालीन हिसाबले सबैको अपनत्व हुन्छ, सबैलाई माया हुन्छ र थोरै बजेटमा पनि हामीले धेरै कामहरू गर्न सकिन्छ। कतिपय कामहरूमा गलत खालको संस्कार बसिरहेकाले त्यसलाई सुधार गर्न समस्या भइरहेको गढवा गाउँपालिकाले जनाएको छ। गाउँपालिका अध्यक्ष एम नारायण पोखरेल पुरानो जे सोच छ नि त्यो सोचलाई चेन्ज गर्न धेरै गाह्रो। जस्तो गाउँपालिकामा हिजो गरेका कामहरू कतिपय नियमसँग थिए, कतिपय थिएनन्, त्यो कुरा नजिरको रूपमा चाहिँ स्थापित भएका। अहिले हामीले चाहिँ यो मिल्दैन, यसमा चाहिँ बेरोजगार आउँछ, यो चाहिँ प्रक्रियासँग छैन भन्दाखेरि ठुलो प्रेसर। अब अहिले यहाँ कस्तो छ भने अलिकति केही राम्रो गर्न खोज्यो, कसैलाई चित्त बुझ्दैन, कतिबाट फेरि केही कुरा आउँछ, गर्न खोजेका काम पनि गर्न नसकिने अवस्था हुन सक्छ। त्यसकारण छलफल पनि सुरुवात गरेका छौँ। जनप्रतिनिधिको प्रयासपछि विकास निर्माणका कामले तीव्रता पाए पनि आफूहरूको समस्या समाधान हुनेमा स्थानीयवासी भने ढुक्क भइसकेका छैनन्। त्यसैले जनताको चाहना अनुसार स्थानीय तहको कामलाई प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी फेरि पनि जनप्रतिनिधिकै काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि दुर्गालाल केसी, दाङ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्मीयामसँगै पानी पर्न थालेकाले डेङ्गीको संक्रमणबाट जोगिन आग्रह गरेको छ। पानी परेसँगै लामखुट्टेका लार्वाको संख्या बढ्ने भएकाले मन्त्रालयले डेङ्गी संक्रमणबाट जोगिन सर्वसाधारणलाई आग्रह गरेको हो। मन्त्रालयले एक सूचना जारी गर्दै डेङ्गीको संक्रमणबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट बस्नुपर्ने भन्दै सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएका लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न समेत अनुरोध गरेको छ। मन्त्रालयका अनुसार नेपालमा सन् 2022 सम्ममा 54,630 जनामा डेङ्गीको संक्रमण देखिएकोमा 88 जनाको मृत्यु भएको थियो। गत पुस 15 देखि हालसम्म 701 जनामा डेङ्गीको संक्रमण देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले केही समयभित्र भ्रष्टाचार विरुद्ध ठूलो कदम चाल्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले जनताले अब भ्रष्टाचार र व्यथिति विरुद्धको अभियानमा आफूहरूलाई साथ दिने बताउनुभयो। आफूहरूलाई सशस्त्र द्वन्द्वमा जस्तै भ्रष्टाचार विरोधी आन्दोलनमा पनि जनताले साथ दिने भन्दै उहाँले आफू प्रधानमन्त्री बनेदेखि नै असफल बनाउने तत्त्व लागेको दाबी समेत गर्नुभयो। बालबालिकामा पठन संस्कृतिको विकासलाई ध्यानमा राखेर सल्यानको शारदा नगरपालिकाले पढाइ मेला आयोजना गर्ने भएको छ। नगरपालिकाले बालबालिकामा पठन पाठन गर्ने बानीको विकास गर्न खलङ्गाको लुहापिङ स्थित त्रिभुवन जनमाविमा पर्सि सोमबार पढाइ मेला आयोजना गर्न लागेको हो। मेला सञ्चालनका लागि नगरपालिकालाई शिक्षासँग सम्बन्धित कार्यक्रम रुम टु रिडले सहयोग गरेको छ। पछिल्लो समय बालबालिकाहरू मोबाइलतर्फ बढी केन्द्रित हुँदा शैक्षिक स्तर खस्कँदै गएको भन्दै शैक्षिक स्तरको सुधार तथा बालबालिका लगायत युवामा पढ्ने बानीको विकास गर्न पढाइ मेला आयोजना गर्न लागि नगरपालिकाका प्रमुख प्रकाश भण्डारीले बताउनुभयो। मेलामा नगरपालिकाभित्रका 20 भन्दा बढी विद्यालयबाट विकास गरिएका बाल केन्द्रित नवीनतम र
आकर्षक पठन सामग्री, बाल खेल सहितका स्टल राखिनेछन्। यसैबीच वर्षाले कक्षा कोठामा बाढी पस्ने समस्या भएपछि हुम्लाको जनप्रकाश माविका विद्यार्थी खुला चौरमा बसेर पढ्न बाध्य छन्। वर्षाका कारण विद्यालयको कक्षा कोठामा भल पसेर हिलामे हुँदा विद्यार्थी चौरमा बसेर पढ्न बाध्य भएका हुन्। गत वर्षको असोजमा परेको वर्षाले विद्यालयको पछाडिको भागमा भत्किएकाले पानी पर्ने बित्तिकै सबै कक्षा कोठामा भल छिर्ने गरेको छ। पहिरो नियन्त्रण नभएसम्म सो समस्या बारम्बार झेल्नुपर्ने अवस्था रहेको जनप्रकाश माविका प्रधानाध्यापक दलपति खड्काले बताउनुभयो। रूपन्देहीमा गर्भपतन गराउनेको संख्या बढ्दै गएको पाइएको छ। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा पछिल्लो 3 वर्षमा 12,000 भन्दा बढीले सुरक्षित गर्भपतन गराएका छन्। आर्थिक वर्ष 2076-77 देखि 78-79 सम्म रूपन्देहीमा 12,058 जनाले सुरक्षित रूपमा गर्भपतन गराएको स्वास्थ्य कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2076-77 मा 3,602 जना, 2077-78 मा 3,553 र 78-79 मा 4,903 जनाले गर्भपतन गराएको स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव खनालले बताउनुभयो। स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर विष्णु गौतमले कलिलो उमेरमा शारीरिक सम्बन्ध राख्ने तथा परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्न झन्झट मान्ने कारणले गर्भपतन गराउनेको संख्या बढ्दै गइरहेको बताउनुभयो। सुरक्षित गर्भपतनको सेवा लिनेहरू किशोरीहरूको संख्या पनि वृद्धि हुँदै गइरहेको पाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले फेरि भारतमा विद्युत निर्यात सुरु गरेको छ। नदीमा पानीको बहाव बढेपछि बिजुली उत्पादन बढेकाले भारतमा निर्यात सुरु गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज 100 मेगावाट विद्युत भारत निर्यात गरेको प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनुभयो। प्री मनसुन सुरु भएसँगै नदीमा पानीको बहाव बढेपछि उत्पादन 1300 मेगावाटको हाराहारीमा पुगेको भट्टराईले जानकारी दिनुभयो। अब केही दिन प्रसारण लाइनको अवस्था जाँचका लागि निर्यात बन्द गरिने र सो पश्चात बढी भएमा निर्यात गर्ने उहाँको भनाइ छ। प्राधिकरणले आज करिब 7 रुपैयाँ प्रति मेगावाटको हाराहारीमा बिजुली निर्यात गरेको जनाएको छ। प्राधिकरणले गत पुस 3 गतेदेखि भारतमा बिजुली निर्यात बन्द गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको तहरिक ए इन्साफ पीटीआईका अध्यक्ष इमरान खानले सरकारलाई वार्तामा आउन प्रस्ताव गर्नुभएको छ। खानले आफ्नो पार्टीलाई घेरा हाल्नुको सट्टा बसेर वार्ता गर्न सरकारलाई आग्रह गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका खानले एक अनलाइन सङ्घको अन्तर्वार्ताको क्रममा आफ्नो पार्टीका नेताहरूसहित 10,000 कार्यकर्ता पक्राउ परेको बताउनुभयो। पीटीआईलाई समर्थन गर्ने जोसुकैलाई पनि सरकारले पक्राउ गर्ने गरेको उहाँको आरोप छ। पाकिस्तान सरकार चुनावबाट डराएको भन्दै खानले आफू जेलमा रहे पनि पीटीआईले चुनाव जित्ने दावी गर्नुभयो। सामान्य अदालतमा झुट्टा अभियोगमा सजाय पाउन मुस्किल भएकाले सरकारले सैनिक अदालतबाटै सजाय दिन चाहेको खानको आरोप छ। रुसले जपोरिजिया आणविक ऊर्जा केन्द्र सञ्चालनको योजना बनाइरहेको युक्रेनी रक्षा मन्त्रालयले आरोप लगाएको छ। रुसी सेनाको नियन्त्रणमा रहेको सो ऊर्जा केन्द्र सञ्चालन गर्ने योजनामा रुस रहेको युक्रेनको आरोप छ। रुसी कब्जामा रहेको दक्षिणी युक्रेनको क्षेत्रमा पर्ने जापोरिजिया प्लान्ट युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र रहेको अल जजिराले उल्लेख गरेको छ। सो ऊर्जा केन्द्रलाई फिर्ता लिनको लागि युक्रेनले गोलाबारी गर्दै र रुसी आक्रमणलाई विफल पार्दै आएको छ। सो क्षेत्र वरिपरि बढ्दो सैन्य गतिविधिले आणविक प्रकोपको खतरा हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी सिजनमा उपाधि होडमा रहेको मछिन्द्र र जावलाखेल युथ क्लबलाई अर्को धक्का लागेको छ। दोस्रो लेगको 9औं चरणको पहिलो खेलमा उपाधि दावेदार जावलाखेल विभागीय टोली एपीएफ क्लबसँग 2-0 गोल अन्तरमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जित दिलाउन अर्मान्ड बेड्युम र आवास लामिछानेले 1-1 गोल गरे। यो जितसँगै एपीएफले 29 अङ्क बनाएको छ। जावलाखेल 34 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा छ। यसैबीच उपाधि दावेदार मानिएको
मछिन्द्रले विभागीय त्रिभुवन आर्मीसँग बराबरी खेलेको छ। ललितपुरको च्यासल मैदानमा 17औं मिनेटमा दिनेश हेन्जनको गोल मार्फत आर्मीले अग्रता लिएको थियो। 60औं मिनेटमा आर्मीका युद्ध शाहीको आत्मघाती गोल मार्फत मछिन्द्रले खेलमा बराबरी गरेको हो। बराबरीका कारण मछिन्द्रले पहिलो स्थानको चर्च बोइजसँगको अन्तर घटाउने मौका गुमाएको छ। मछिन्द्रको 36 अङ्क हुँदा चर्च बोइजको 38 अङ्क छ। आजको बराबरीपछि आर्मीको समग्रमा 30 अङ्क भएको छ। यसैबीच अहिले 10 रङ्गशालामा शीर्ष स्थानको चर्च बोइज युनाइटेड र रेलिगेसन जोनमा रहेको सङ्कटा क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। चर्च बोइज आज 11औं जित निकाल्दै शीर्ष स्थानमा कायम रहेर अन्तर बढाउन चाहन्छ भने 13औं स्थानमा रहेको सङ्कटा यस सिजनको 6औं जितको खोजीमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।